आदरणीय दर्शकवृन्द नमस्कार, सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। प्रधान सेनापति र भारतीय राजदूत बीच भेटवार्ता। प्रधान सेनापतिद्वारा दर्जानी चिन्ह प्रदान। मित्र राष्ट्र अमेरिकाबाट नेपाली सेनालाई राफ्ट बोट्स तथा मिस्ट्रल राफ्ट हस्तान्तरण। सब व्यवस्थापन गर्ने कार्यमा नेपाली सेना र नेपाली सेनाद्वारा आगलागी नियन्त्रण। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा र मित्र राष्ट्र भारतका महामहिम राजदूत विनय मोहन क्वात्रा बीच मङ्सिर 3 गते जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता भएको छ। उक्त भेटवार्ताका क्रममा उहाँहरू बीच द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नेपाल सरकार मन्त्री परिषदको मङ्सिर 3 गतेको निर्णय अनुसार उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री सन्तोष कुमार ढकाल र सहायक रथी श्री सहदेव खड्कालाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले मङ्सिर 5 गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। उक्त कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। पदोन्नतिसँगै उपरथी श्री सन्तोष कुमार ढकाललाई पूर्वी पृतना हेडक्वार्टरको पृतनापति तथा उपरथी सहदेव खड्कालाई राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा पदस्थापन गरिएको छ। मित्र राष्ट्र अमेरिकाले नेपाली सेनालाई सहयोग स्वरूप राफ्ट बोट्स तथा मिस्ट्रल राफ्ट हस्तान्तरण गरेको छ। कार्तिक 25 गते गौचरस्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच मित्र राष्ट्र अमेरिकाका सैनिक सहचारी लेफ्टिनेन्ट कर्नल जोन म्याटसोवार र ओडिसी चीफ मेजर माइकल पी व्हाइटले 6 राफ्ट बोट्स तथा 4 मिस्ट्रल राफ्ट्स महासेनानी राजेन्द्र मणि गिरीलाई हस्तान्तरण गर्नुभएको थियो। उक्त सामग्रीहरू बाढी तथा डुबान जस्ता जल उत्पन्न विपदका दौरान उद्धार कार्यमा बहुउपयोगी हुने गरेको छ। सिन्धुलीगढीको 253 विजय उत्सव यही कार्तिक 24 गते सम्पन्न भएको छ। कमलामाई नगरपालिकाको संयोजकत्व तथा नेपाली सेनासँगको समन्वयमा COVID-19 महामारीको अवस्थालाई मध्यनजर गर्दै सामान्य तथा औपचारिक रूपमा सुरक्षाका सम्पूर्ण उपायहरू अवलम्बन गरी उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा कमलामाई नगरपालिकाका प्रमुखद्वारा वीर शहीद स्मारकमा रिद लेइङ, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण तथा ठूलो गढीमा झण्डोत्तोलन गर्नुभएको थियो। कार्यक्रममा कमलामाई नगरपालिकाका पदाधिकारीहरू, जिल्ला सुरक्षा निकायका प्रमुखहरू, पत्रकारहरू तथा जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। COVID-19 महामारीका बावजुद शान्ति स्थापना कार्यलाई निरन्तरता दिने नीति अनुरूप संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ अन्समिल मिसन लिबियामा तैनात स्पेशल गार्ड युनिट शान्ति सेना 2 डफालाई बदली गर्नको लागि सोही युनिटको 3 डफाका 113 नेपाली शान्ति सैनिकहरू मिसन इलाकातर्फ प्रस्थान गरेका छन्। यसै गरी शान्ति स्थापनार्थ युनामी मिसन इराकमा तैनात युनाइटेड नेसन्स गार्ड युनिट 9 डफाको स्पेशल रिप्रेजेन्टेटिभ अफ द सेक्रेटरी जेनरल मिस जेनिन हेनिस प्लास्टरको प्रमुख आतिथ्यतामा कार्तिक 27 गते मेडल परेड सम्पन्न भएको छ। मिसन अदली बदली तथा मेडल परेडका दौरान COVID-19 सम्बन्धी सम्पूर्ण सुरक्षा सतर्कता तथा प्रोटोकलहरूको पालना गरिएको थियो। COVID-19 का कारण देशका विभिन्न स्थानमा मृत्यु भएकाहरूको सब व्यवस्थापन गर्ने कार्यमा नेपाली सेना निरन्तर लागिरहेको छ। यस क्रममा चितवन जिल्लामा तैनाथ कालीबहादुर गणको टोलीले कोविड लागि मृत्यु भएका चितवन जिल्ला भरतपुर नगरपालिकाका 51 ओम बहादुर अस्लामी र नवलपरासी जिल्ला प्रगतिनगर नगरपालिकाका 82 हरिप्रसाद सापकोटाको शव भरतपुरस्थित बागेश्वरी जंगलमा सुरक्षित साथ व्यवस्थापन गरेका छन्। काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 7 स्थित रानीबन सल्लाघारी वनमा कार्तिक 28 गते भएको आगलागी नम्बर 1 विपद व्यवस्थापन गढबाट खटिएको टोलीले नियन्त्रणमा लिएको छ। यसै गरी सोही दिन ललितपुर महानगरपालिका 8 बालकुमारी खरिबोट स्थित ललितपुर महानगरपालिकाको फोहोर मैला व्यवस्थापन तथा संकलन केन्द्रमा भएको आगलागी सोही गढबाट खटिएको टोलीले अन्य सुरक्षा निकायहरूसँगको सहकार्यमा नियन्त्रणमा लिएका छन्। जनहित कार्य अन्तर्गत नेपाली सेनाले विभिन्न स्थानहरूमा आफ्ना स्रोत साधन तथा जनशक्ति परिचालन गरी विभिन्न किसिमका उद्धार कार्यहरू सञ्चालन गर्दै आएको छ।
यस क्रममा से फोक्सुन्डो गाउँपालिका वडा नम्बर 1 कोवास बस्ने 42 वर्षीय भुन्टी गुरुङलाई प्रसव्यथा लागि अवस्था गम्भीर भए पश्चात नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरी डोल्पाबाट सुर्खेत क्षेत्रीय अस्पताल ल्याइएको थियो। यसै गरी प्रसव व्यथा लागेकै सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका 5 बस्ने 24 वर्षीय चण्डिका कुलुङलाई नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरी काठमाडौँको थापाथली अस्पताल ल्याइएको थियो। हाल उहाँहरूको अवस्था सामान्य रहेको छ। समस्त नेपालीहरूको महान चाड तिहार हर्षोल्लासका साथ सम्पन्न भएको छ। विभिन्न जीवजन्तुहरूको पूजा गरिने यस चाड मानिसहरूको मात्र नभई पशुपक्षीहरूको समेत विशेष पर्वको रूपमा रहेको छ। दर्शकवृन्द, यस क्रममा मानिस र मानिसको अति प्रिय घरपालुवा जनावरको रूपमा रहेको कुकुरसँगको सम्बन्धको बारेमा प्रस्तुत गर्न गइरहेका छौँ। इमानदार, वफादार, जिम्मेवार, अनि यो सबै कुकुर। कुकुर सम्बन्ध अनि भावनाको प्रतीक हो। सम्बन्ध यति पुरानो कि रसाउँदै गरेको आँखा होस् वा मुस्कुराउँदै हाँसेको होठ, कुकुर मानवताको पल पलको साक्षी बनेको छ। उसले तपाईँको कथा सुन्छ र व्यथा बुझ्छ। मानौँ कुकुर तपाईँको दुःख बिसाउने बाटो हो। याद हो, मिठो सम्झना हो। कुकुर सुख दुःखको साथी हो। म प्युट रामजुन महत, विगत 7 वर्षदेखि मैले क्यास्पर डगलाई ह्यान्डलिङ गर्दै आएको छु। यस 7 वर्षको अवधिमा क्यास्पर डगको तालिमको दौडानमा जति पनि मैले क्यास्परलाई सिकाएँ त्योभन्दा बढी क्यास्परबाट मैले सिक्ने मौका पाएको छु। क्यास्परले धोका सिकेको छैन, असत्य जानेको छैन, जानेको छ त केवल सत्यता र वफादारिता। त्यसकारण क्यास्परबाट मैले वफादारिता, साथीत्वको महत्त्व र विभिन्न पाठहरू सिकेको छु। यस अवधिको समयमा जति समय आफ्नो परिवारसँग मैले बिताएँ त्योभन्दा बढी क्यास्पर डगसँग बिताएको छु। त्यसैले क्यास्पर डग मात्रै नभएर परिवारको एउटा सदस्यको रूपमा रहेको छ। कुकुर मात्र हो जसले आफूभन्दा अरूलाई बढी प्रेम गर्छ। रेखदेख गर्छ अनि हौसला दिन्छ। संवेदना र बचपना। तर आज गाली र तिरस्कारमा कुकुरहरू सीमित हुँदा प्रश्न मानवतामा उठेको छ। बुझ्न जरुरी छ, जसले पशुलाई प्रेम गर्छ उसले आफूलाई प्रेम गर्छ। दर्शकवृन्द, सैनिक गतिविधि यहीं समाप्त हुन्छ। नमस्कार।